हेलो स्टुडेन्ट्स, आजको भिडियोमा पनि हामी वर्क एनर्जी एन्ड पावरकै न्युमेरिकल प्रब्लम्सहरू गर्नेछौँ। मैले योभन्दा अगाडिको भिडियोमा वर्क एनर्जी एन्ड पावरबाट 6वटा न्युमेरिकल प्रब्लम्स गरेको छु र आज म क्वेसन नम्बर 7 देखि थाल्छु। सो म सँगसँगै गर्दै जानु होला, तपाईलाई एकदमै सहज हुनेछ है त। 0.15 kg ग्लाइडर इज मुभिङ टु द राइट। यहाँ ग्लाइडर भनेको स्मल एयरक्राफ्ट हो है, तपाईले त्यो गुगलमा एकचोटि हेर्न सक्नुहुन्छ त्यसको पिक्चर। A 0.15 kg glider is moving to the right on a frictionless horizontal air track with a speed of 0.80 meter per second. It has a head-on collision with a 0.300 kg glider that is moving to the left with a speed of 2.2 meter per second. Find the final velocity, that is magnitude and direction of each glider if the collision is elastic. हेर्नुस् है, त्यहाँ हेड अन कोलिजन नै भनिसकेको छ है। त्यो हेड अन कोलिजन भनेको पनि इलास्टिक कोलिजन हो भनेर बुझ्नु होला। तपाईलाई कहिले काहीँ क्वेसन सोध्छ, सो दैट इन हेड अन कोलिजन द रिलेटिभ भेलोसिटी अफ अप्रोच इज इक्वल टु द रिलेटिभ भेलोसिटी अफ सेपरेसन भनेर एउटा 4 मार्क्समा थ्योरेटिकल क्वेसन पनि सोध्न सक्छ। त्यतिखेर तपाईले इलास्टिक कोलिजन हो भन्ने कुरा बुझ्नु पर्यो है त। सो एउटा ग्लाइडर मुभ गरिरहेछ राइटतिर, फ्रिक्सनलेस हरिजेन्टल एयर ट्र्याकमा जुन चाहिँ हरिजेन्टल छ र फ्रिक्सनलेस पनि छ है, त्यहाँ चाहिँ के गरिरहेछ, एउटा ग्लाइडर मुभ गरिरहेछ 0.15 kg को राइटतिर मुभ गरिरहेछ। त्यही भएर मैले एरो राइटतिर देखाएँ भेलोसिटीको। र अर्को छ ग्लाइडर जुन चाहिँ कतातिर मुभ गरिरहेछ, लेफ्टतिर मुभ गरिरहेछ र त्यसको मास लगभग डबल रहेछ है, डबलै रहेछ। 0.300 kg ग्लाइडर भनेको छ भनेपछि अलिकति डबलै देखिने खालको बनाइदिउँ नि त है। ल, यो चाहिँ कतातिर आइरहेछ अरे, लेफ्टतिर आइरहेछ अरे। अनि यो दुईटैको स्पिड पनि म लेख्छु। पहिलोको स्पिड छ 0.80 मिटर पर सेकेन्ड र दोस्रोको स्पिड छ 2.2 मिटर पर सेकेन्ड। तर हेर्नु है त, हामीले राइट डिरेक्सनलाई अथवा यो डिरेक्सनलाई पोजिटिभ एक्स डिरेक्सन भन्ने गर्छौँ। सो लेफ्ट के भयो, नेगेटिभ एक्स डिरेक्सन भयो। त्यसको लागि हामीले भेलोसिटीको के लेख्नु पर्यो, -2.2, किनभने हामीले भेलोसिटी हेर्दाखेरि के हेर्छौँ भन्दा डिरेक्सनल सेन्स पनि हेर्छौँ, यो भेक्टर क्वान्टिटी हो है। सो पहिलोको मासलाई m1 भनौँ नि त, अनि दोस्रोको मासलाई m2 भनौँ। m1 र m2 के छ त्यो लेखौँ है। मैले यो न्युमेरिकल प्रब्लम्सहरूको लिस्ट चाहिँ तल डिस्क्रिप्सनमा राखेको छु। तपाईलाई जुन स्पेसिफिक प्रब्लममा जान मन छ त्यसमा जम्प गर्न सक्नुहुन्छ है त्यहाँबाट। सो यो 6वटा न्युमेरिकल प्रब्लम्स अगाडि गरिसकेको छ, त्यो सबै हेर्नु भएको छ भने त तपाईहरु यसमा एकदमै जान्ने भइसक्नु भएको छ। धेरै मैले मेहनतै गर्नु पर्दैन यहाँ, त्यही पनि म विस्तारमा भन्दै जान्छु है। अब U1 U2 लेखिसकेको छ, म लेख्दिनँ फेरि। हामीले भेलोसिटी आफ्टर कोलिजन थाहा पाउनु छ। कोलिजन पछाडिको भेलोसिटी भनेको v1 र v2 त हो। सो v1 र v2 को फर्मुला त मैले पहिल्यै निकालिसकेको छ नि, इलास्टिक कोलिजन इन वान डाइमेन्सनमा। हेर्नुभएको छैन भने म त्यसको लिङ्क तल राखेको छु, त्यहाँबाट हेर्नु होला है। सो डाइरेक्ट फर्मुला लगाउँ। v1 कति हुन्छ भनेको यो जुन m1 को छ नि भेलोसिटी आफ्टर कोलिजन कति हुँदो रहेछ त्यो हेरौँ त है। v1 निकालौँ। v1 इक्वल टु फर्मुला लेख्छु म फटाफट। यसलाई डिस्टर्ब गर, यतापट्टि लेख्छु। यो फर्मुलालाई हामीले डिराइभ गरिसकेका छौँ त्यो वान डाइमेन्सनल कोलिजनको केसमा, इलास्टिक कोलिजनको केसमा है, त्यहाँबाट हेर्नु है त। सो भ्यालु राखौँ। m1 0.15, m2 0.300, u1 छ कति छ 0.80 प्लस अलिकति यता ल्याउँ 2 इन्टु m2 कति छ 0.300 र u2 कति छ, u2 छ -2.2 मिटर पर सेकेन्ड। कपीमा गर्दै जानु ल, -2.2। सो यो कत्रो ठाउँ लियो यसले, बाई m1 प्लस m2 0.15 प्लस 0.300। अब क्यालकुलेसन गर्न त मैले भनिरहनु पर्दैन, तपाईहरु एकदम एक्सपर्ट हुनुहुन्छ त्यसमा, केही छैन। v1 डाइरेक्ट कति निकाल्नुहुन्छ भन्दाखेरि विथ द हेल्प अफ क्यालकुलेटर -3.2 मिटर पर सेकेन्ड। म यो माइनसले के सिग्निफाई गर्छ एकछिनमा भन्छु, पहिला v2 पनि निकालौँ है। v2 को फर्मुला पनि छ हामीसँग, फर्मुला लेख्छु म फटाफट है। m2 माइनस m1 /
भ्यालु राखौँ सबैको 0.300 माइनस 0.15 मैले भनिरहनु पर्दैन होला, म डाइरेक्ट लेख्दै जान्छु ल। यो तल यो स्क्वायर जस्तो देखिने रहेछ, यो 2 हो है यसको, इन्टु U2 कति छ -2.2। V2 कति आउँछ -0.2 मिटर पर सेकेन्ड। सो दुइटैको भेलोसिटी आयो, भेलोसिटीको म्याग्निट्युड आयो भनौँ न। अब डिरेक्सन पनि आएको छ आउनु त। डिरेक्सनलाई अब कसरी, यो माइनसलाई कसरी बुझ्ने हेरौँ ल। सो माइनस भनेको हाम्रो कतातिर हो, लेफ्टतिर हो, नेगेटिभ एक्स डिरेक्सनतिर। सो V1 -3.2 मिटर पर सेकेन्ड आयो। यसको मिनिङ के हो त भन्दा यो M1 र M2 ठोकिसके पछाडि यो M1 कतातिर जाने रहेछ, लेफ्टतिर जाने रहेछ, किन उसको भेलोसिटी कति आएछ, नेगेटिभ आएछ। लेफ्टतिर जाने रहेछ विथ भेलोसिटी 3.2 मिटर पर सेकेन्ड। त्यस्तै V2 कतातिर जाने रहेछ, V2 पनि नेगेटिभै आएछ हो। V2 -0.2 आएछ भनेपछि V2 त आफ्नै ओरिजिनल डिरेक्सनमै जाने रहेछ, लेफ्टतिर आइरहेको थियो, लेफ्टतिरै आउने रहेछ। ठिक छ। सो M2ले गर्दाखेरि M1ले चाहिँ आफ्नो डिरेक्सन चेन्ज गर्यो, तर M2 आफ्नै डिरेक्सनमा गइरहेछ, नेगेटिभ एक्स डिरेक्सनमै गइरहेछ। सो हामीलाई क्वेसनले सोधेको छ कुन डिरेक्सन भनेर, कति म्याग्निट्युड भनेर। म्याग्निट्युड 3.2 र 0.2 रहेछ है मिटर पर सेकेन्ड, र डिरेक्सन चाहिँ कतातिर रहेछ, टु द लेफ्ट। त्यति लेखिदिनु भयो भने 4 मार्क्स गोजीमा आइहाल्यो है त। सो अब अर्को क्वेसनमा जाउँ। अ बल A of mass 0.1 kg moving with the velocity of 6 meter per second collides directly with the ball B of mass 0.2 kg at rest. Calculate their common velocity if both balls move off together. If the ball A had rebounded with a velocity of 2 meter per second in the opposite direction after collision, what would be the new velocity of B? So यहाँ दुईटा केस पो रहेछ त है। एउटा यदि दुईटै बल सँगसँगै मुभ गरे भने त्यतिखेर उनीहरूको कमन भेलोसिटी कति हुन्छ हैन, सँगसँगै भनेको टाँसिएर के त। अनि इफ द बल ए ह्याड रिबाउन्डेड भनेपछि यदि बीसँग ठोकिएर ए फर्कियो 2 मिटर पर सेकेन्डको भेलोसिटीले फर्कियो भने बीको भेलोसिटी कति हुन्छ भनेर क्वेसनले सोधेको छ। सो दुईटा केस छ। पहिला म यसो फिगर बनाइ हेर्छु। पहिलो केसको लागि जस्तो यो 0.1 केजीको बल भयो, यतातिर मुभ गरिरहेछ है। अर्को छ 0.2 केजीको बल, यो चाहिँ रेस्टमा छ। अब यो गएर ठोक्यो, यो गएर ठोक्यो है। ठोकिसके पछाडि के भयो अरे, यो दुईटै एउटै भेलोसिटीले मुभ गर्न थाले। यो दुईटै एउटै भेलोसिटीले मुभ गर्न थाले। सपोज v भेलोसिटीले मुभ गर्न थाले भनौँ न। पहिला यो बलको जुन छ नि, यो इनिसियल बल ए को भनौँ न, यसको भेलोसिटी चाहिँ थाहा थियो हामीलाई, र यसको भेलोसिटी चाहिँ फेरि पहिला इनिसियल के थियो, बल बी को भेलोसिटी इनिसियली 0 थियो। माथिको पनि भ्यालु लेख्थ्यौँ 6 मिटर पर सेकेन्ड यस्तो थियो। तर जब दुईटा भेट भए अथवा कोलाइड भइसकेपछि एउटा कमन भेलोसिटीले मुभ गर्न थाले, यो बी भेलोसिटीले मुभ गर्न थाले। ठिक छ है। सो अब के गरौँ भन्दा यो कमन भेलोसिटी कति रहेछ भन्ने थाहा पाऊँ। त्यसको लागि त सुरुमा गिभनहरू के छ लेखौँ नि त। मास अफ ए लाई MA लेखौँ। तपाईँलाई जे नोटेसन दिन मलाई छ त्यही हिसाबले दिनु है। मलाई चाहिँ मास अफ ए MA लेख्न सजिलो भयो, त्यही भएर। त्यस्तै यसको भेलोसिटीलाई UA, मास अफ बी कति, मास अफ बी 0.2 केजी, अनि ऊ चाहिँ कति त फेरि रेस्टमा छ भनेपछि इनिसियल भेलोसिटी अफ बी कति भयो, 0 मिटर पर सेकेन्ड। ठिक छ। अब हामीले कमन भेलोसिटी v थाहा पाउनु पर्यो पहिलो केसमा। कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगाऊँ न। लिनियर मोमेन्टम त कन्जर्भ भइहाल्छ। सो कन्जर्भेसन अफ लिनियर मोमेन्टमको फर्मुला लगाऊँ। अलि तल ल्याउँ। MAUA तपाईँ लेख्ने बेलामा फ्रम कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेर लेख्नु होला है। UA प्लस MBUB इक्वल्स टु, दुईटैको भेलोसिटी सेम छ। सो मैले फाइनल भेलोसिटी MA प्लस MB V कमन लिएँ ल, किन दुईटैको MAV र MBV हुन्छ मोमेन्टम। V कमन लियो भने हामीलाई सजिलो भयो। सो MBUB त 0 भइहाल्यो किन UB 0 छ। MA भनेको 0.1, UA भनेको 6 इक्वल्स टु MA भनेको 0.1, MB भनेको 0.2। सो यो V थाहा पाउनु छ हामीले। V त यहाँ आएर बसेछ। बीलाई यसो गरौँ, बीलाई यतै लेख्थ्यौँ है, अनि तलको बीलाई तलै लेखौँ।
ल यति गरेपछि भी आउँछ, भी कति आउँछ 0.1 इन्टु 6 0.6 हुन्छ, उतापट्टि 0.3 भयो, 0.6 डिभाइडेड बाई 0.3 2 हुन्छ। सो 2 मिटर पर सेकेन्ड। 2 मिटर पर सेकेन्डको भेलोसिटीले मुभ गर्दा रहेछ हैन यस्तो अवस्थामा। अब अर्को अवस्था सोधेछ, अर्को फेरि पहिलो केसको त आन्सर निक्ल्यो। इफ द बल ए ह्याड रिबाउन्डेड, ओके ए फर्केको भए, ए चाहिँ ठोक्यो हैन, तर यो यस्तो भएन, अब यो फर्क्यो, यो यसलाई मेटाउँ है त, यसलाई मेटाउँ, ए ठोक्यो तर फेरि फर्क्यो, ए है, ए फेरि यहाँ पाउनु है त, ए चाहिँ ठोकिएर फर्क्यो, कति भेलोसिटीले फर्क्यो 2 मिटर पर सेकेन्ड, अपोजिट डिरेक्सनमा फर्किएछ, त्यही भएर ए को भेलोसिटी कति, ए को नयाँ भेलोसिटी कति भनेको आफ्टर कोलिजन हो नि त, त्यही भएर भिए लेखौँ न, आफ्टर कोलिजन ए को नयाँ भेलोसिटी चाहिँ -2 मिटर पर सेकेन्ड। अब हामीलाई थाहा पाउनु पर्ने बी को नयाँ भेलोसिटी कति। अब बी कता जान्छ, सपोज यतातिर गयो अरे, अहिलेको लागि त्यो एज्युम गरौँ न, भिबी थाहा पाउनु पर्ने हामीले, भिबी इक्वल टु वाट। अब गरौँ काम, यो चाहिँ कुन केसमा अरे, ए रिबाउन्डेड भएको केसमा फेरि पनि के लगाउँ, कन्जर्भेसन अफ लिनियर मोमेन्टमै लगाउँ, MAUA। न त कन्जर्भेसन लले कति सजिलो पारिदिन्छ हाम्रो जिन्दगीलाई, हेर्नुहोस् त कति राम्रो भयो फिजिक्स। कन्जर्भेसन ल नभएको भए हामीलाई कति अप्ठ्यारो हुन्थ्यो यो प्रब्लमहरू सल्भ गर्नको लागि। MAVA हामी लगभग फिजिक्समा धेरै प्रब्लमहरू, सबै प्रब्लमहरू चाहिँ एकदमै कम्प्लेक्स प्रब्लमहरूलाई पनि कन्जर्भेसन ल लगाएर एकदमै सजिलो सिम्प्लिफाइड तरिकाले लेख्न सक्छौँ। MA कति छ 0.1, UA 6, इनिसियल भेलोसिटी त UB 0 भइहाल्यो, किनभने एट द बिफोर कोलिजन केमा छ, बी रेस्टमा छ नि त, त्यही भएर त्यो 0 भइहाल्यो, सबै 0 भइहाल्यो, 0 ले मल्टिप्लाई गरेपछि। ओके, MA कति छ 0.1, BA कति छ -2, किन -2 अपोजिट डिरेक्सनमा आइरहेछ, प्लस MB कति छ 0.2 इन्टु BB। हामीले निकाल्नु पर्ने BB हो। सो BB निकालौँ, यहाँबाट कति आउँछ, BB आउँछ 4 मिटर पर सेकेन्ड है, सजिलै आउँछ BB, किनभने 0.6 र उतापट्टि गयो 0.2, 0.8 भयो, 0.8 डिभाइडेड बाई 0.2 कति भयो 4 भयो। सो यसरी हामीले चाहिँ कमन भेलोसिटी पनि निकाल्यौँ र अर्को केसको भेलोसिटी बी पनि निकाल्यौँ। सो अब अर्को क्वेसनमा जाउँ। लिनियर मोमेन्टमको चाहिँ एकदमै कन्सेप्ट, त्यस पछाडि काइनेटिक एनर्जीको कन्सेप्ट थाहा भयो भने हामीलाई सबै कोलिजनको प्रब्लमहरू गर्न सक्छौँ है हामी। सो यो क्वेसन पढाउँदा एक्चुअली, अ बल अफ मास 4 kg मुभिङ विथ अ भेलोसिटी अफ 10 मिटर पर सेकेन्ड कोलाइड्स विथ अनदर बडी of mass 16 kg moving with 4 meter per second from the opposite direction and then coalesces into a single body. Coalesces into a single body भनेको अब त्यो दुईटै टाँसिएर ओरेर एउटै बडी भयो भनौँ न। जस्तो दुईटा थोपा पानीलाई चाहिँ तपाईँले त्यो पातमा हुन्छ नि, दुई थोपा पानी, एउटा एकतिर एउटा थोपा, एकतिर अर्को थोपा, अनि त्यसलाई सँगै टच गरिदिनु भने त्यो दुईटै मिलेर एउटै थोपा हुन्छ नि, हो त्यस्तै केसलाई कोलिज भन्छ। कम्प्युट द लस अफ एनर्जी एन्ड इम्प्याक्ट। ओके, दुईटाको इम्प्याक्ट, दुईटाको कोलिजन पछाडि कति काइनेटिक एनर्जी लस भएछ त्यो हामीलाई थाहा पाउनु पर्ने छ है। सो के गरौँ भन्दाखेरि, एउटा बल छ है, यो यतातिर गइरहेछ र अर्को बलसँग चाहिँ जुन यतातिर आइरहेको थियो त्योसँग टक्रायो, टक्राइसके पछाडि के भयो, एउटै बडी भएर दुईटै मिलेर एउटै बडी भएर चाहिँ मुभ गर्न थाल्यो हैन। भनेपछि त्यो भएर मुभ गर्न थाल्दाखेरि सपोज v भेलोसिटीले मुभ गर्यो है, फाइनली चाहिँ v भेलोसिटीले मुभ गर्यो भनौँ न। इनिसियली चाहिँ यो u1 भेलोसिटीले, यो u2 भेलोसिटीले, तर दुईटै एउटै भइसके पछाडि त एउटै कमन भेलोसिटीले मुभ गर्न थाल्यो v। यो चाहिँ के भयो त, त्यसो भए भेलोसिटी आफ्टर कोलिजन भयो। यो चाहिँ यो u1 भनेको चाहिँ भेलोसिटी अफ m1 बिफोर कोलिजन, u2 भनेको भेलोसिटी अफ m2 बिफोर कोलिजन है। तपाईँले आइडिया लगाइसक्नुभयो होला, अब त कन्जर्भेसन अफ लिनियर मोमेन्टमै लाउने हो, कन्जर्भेसन अफ लिनियर मोमेन्टमा लाउने हो, इनिसियल र फाइनल काइनेटिक एनर्जी थाहा पाउने हो, अनि इनिसियल र फाइनल काइनेटिक एनर्जीको डिफरेन्स जति छ त्यही नै हो लस अफ एनर्जी। हेर्नुहोस् त एकदमै इजी छ, केही प्रब्लम छैन यसमा। पहिला लेखौँ नि त के छ। m1 4 kg, u1 10 मिटर पर सेकेन्ड, m2 16 kg, u2 यहाँमा -4 लेख्छु, यहाँ किन यसले यस्तो लेख्यो भनेर पाइँदैन है। अब हामीलाई भी पनि थाहा छैन अनि हामीलाई लस अफ एनर्जी पनि थाहा छैन। ल
लस अफ एनर्जी भनेको के हो अरे इनिसियल काइनेटिक एनर्जी र फाइनल काइनेटिक एनर्जी, यानि कि काइनेटिक एनर्जी बिफोर कोलिजन र काइनेटिक एनर्जी आफ्टर कोलिजन बिचको डिफ्रेन्सेसलाई हामी के भन्छौँ, कति एनर्जी लस भयो त्यो भन्छौँ है त। सो गरौँ फटाफट गरौँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगाम। एकदमै हामी फ्यामिलियर भइसक्यौँ कन्जर्भेसन अफ लिनियर मोमेन्टमसँग। M1 4 छ, U1 10 छ, M2 16 छ, U2 -4 छ, 4 ए कमन भेलोसिटीले मुभ गरिरहेको छ है, त्यही भएर म यो V1 V2 लेख्दिनँ। किन झन्झट गरेर V1 V2 नलेख्ने, एउटै भेलोसिटीले मुभ गरिरहेछ, सो यसलाई कमन लिएर यहाँ V लेख्ने। ओके 4 प्लस M2 भनेको 16 ब्राकेटमा V। यो हामीले V किन निकालेको जस्तो तपाईँलाई लागेको छ भने फाइनल काइनेटिक एनर्जी निकाल्न V चाहिन्छ है, किनभने फाइनल काइनेटिक एनर्जी निकाल्नका लागि फाइनल भेलोसिटी त चाहियो नि त। यो कति हुन्छ 40 - 64 = 20V। सो यहाँबाट V के आउँछ -6/5। सो यति आयो। अब के गरौँ, इनिसियल काइनेटिक एनर्जी कति त्यो निकालौँ। बडीको इनिसियल काइनेटिक एनर्जी दुइटै बडीको इनिसियल काइनेटिक एनर्जीलाई E1 लेख्छु ल म। E1 कति छ, पहिलो बडीको M1 U1 स्क्वायर को हाफ, दोस्रो बडीको 1/2 M2 U2 स्क्वायर। यसो गर्दा कति आयो 1/2 इन्टु M1 कति छ 4 छ होइन, U1 कति छ 10 प्लस 1/2 इन्टु M2 कति छ 16, U2 कति छ -4। सो यसरी E1 कति आउँछ 328 जुल आउँछ। ल अब E2 निकालौँ। E2 निकाल्दाखेरि त अब 1/2 M1 प्लस M2 V स्क्वायर, किनभने पहिलो बडीको 1/2 M1 V स्क्वायर, अर्को बडीको 1/2 M2 V स्क्वायर। अब 1/2 र V स्क्वायर कमन लिइसकेपछि यस्तै त हुन्छ नि। 1/2 M1 भनेको 4, M2 भनेको 16, V स्क्वायर भनेको कति -6, यसलाई अलिकति साह्रो है त, /5 को होल स्क्वायर। E2 कति आयो त्यसो भए, E2 आयो 14.4 जुल आयो। यसो गर्दाखेरि लस अफ एनर्जी कति भएछ हेर्नु त, पहिला 328 जुल थियो, पछि कति भयो 14.4 जुल भयो। धेरै एनर्जी लस भएछ कोलिजन पछाडि त हो। सो कति एनर्जी लस भएछ E1 - E2, त्यो भने कति भयो 328 - 14.4 भनेको 313.6 जुल। सिम्पल क्यालकुलेसन। सो यसरी हामीले लस अफ एनर्जी अनि इम्प्याक्ट पनि थाहा पाउन सक्छौँ। ल अब अर्को क्वेसनमा जाउँ। A bullet of mass 20 gram traveling horizontally at 100 meter per second embeds itself in the center of a block. Embeds भनेको त्यही सेन्टर अफ ब्लकमै चाहिँ पस्छ भन्न खोजेको है त्यो बुलेट। In the center of a block of wood mass 1 kg which is suspended by a light vertical string 1 meter in length. Calculate the maximum inclination of the string to the vertical. Okay, यस्तो छ, एउटा सपोर्टबाट एउटा भर्टिकल स्ट्रिङ लामो, यो अलिकति ठुलो बनाउँछु म, अहिले काम लाग्छ मलाई। एउटा स्ट्रिङलाई छोडेको छ, त्यो स्ट्रिङलाई सस्पेन्ड गरेको छ भनौँ, र त्यहाँ एउटा के छ भन्दाखेरि उड्छ जसको मास पनि दिएको छ हामीलाई। अब यहाँतिरबाट यतातिरबाट नि एउटा बुलेट आउँछ अरे, अनि बुलेट आएर ठोकिन्छ अरे। बुलेट आएर ठोकिसके पछाडि त्यसको सेन्टरमा पस्छ अरे हो। अनि त्यो सेन्टरमा पसिएपछि अब यो जुन डोरी छ नि, यो डोरी त अब भर्टिकलसँग इन्क्लाइन हुन्छ अरे, यसरी जाने भयो नि त बुलेट सँगसँगै होइन, त्यो बुलेट उड सँगसँगै, र यहाँ पुग्यो अरे सपोज, ठिक छ, यहाँ पुग्यो अरे। अनि यो यहाँ बुलेट पनि छ, यहाँ पुग्यो भनेपछि भर्टिकलसँग कति एङ्गल बनाएछ थीटा, भर्टिकल भनेको सिधासँग कति एङ्गल बनाएछ त्यसले थीटा, यही थीटा निकाल्नु पर्ने। ओहो यो क्वेसन त गजबको आयो है। यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन है। यो चाहिँ इन्ट्रान्स पोइन्ट अफ भ्यूले पनि सोधिरहेको हुन्छ, यो MBBS इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनहरूमा सोधिने खालको क्वेसन हो यो, र अरू इक्जाममा पनि सोध्छ। सो अब यहाँ के गरौँ भन्दाखेरि बुलेटको मासलाई M1 लेखौँ 20 ग्राम, त्यो भने कति हुन्छ 0.02 kg हुन्छ। त्यसको भेलोसिटी कति छ 100 मिटर पर सेकेन्ड। अनि वुडको मासलाई के लेखौँ M2, त्यो कति हुन्छ भन्दाखेरि कति छ दिएकै छ 1 kg।
त्यस्तै लेन्थ कति छ अरे स्ट्रिङको 1 मिटर थाहा पाउनुपर्ने के अरे थीटा सो थीटा थाहा पाउनलाई के गर्ने त अलिकति आइडिया लाउनुपर्छ यसमा म गर्दै जान्छु अनि बुझाउँदै जान्छु ल यसमा के गर्यो भने एउटा कुरा त तपाईलाई के थाहा छ भन्दा यो बुलेट त यसमा इम्बेड भइसकेपछि एउटै भेलोसिटीले मुभ गर्न थाल्छ हो तर यो म्याक्सिमम इन्क्लिनेसनमा पुगिसकेपछि v0 हुन्छ फेरि किन म्याक्सिमम इन्क्लिनेसन भने के हो त भन्दाखेरि जहाँ गएर अब त्यो बडी स्टप हुन्छ अनि फेरि तल फर्किन थाल्छ हो त्यो म्याक्सिमम इन्क्लिनेसन पुगिसकेपछि v0 हुन्छ यो कुरा चाहिँ याद राख्नु पर्यो है अब हामी गर्दै जाउँ अनि म बुझाउँदै जान्छु ल पहिला के गरौँ भन्दा एउटै भेलोसिटीले मुभ गर्दैछ भने कमन भेलोसिटीलाई v मान्यो ठिक छ अब कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगाउँ यो त भइहाल्यो m1 u1 प्लस m2 u2 इक्वल टू m1 प्लस m2 v अब m1 यो उड्दा पहिला केमा छ रेस्टमा छ नि त्यही भएर यो 0 भइहाल्यो m1 मात्रै लिनु पर्यो 0.02 इन्टु u1 कति 100 इक्वल टू 0.02 प्लस कति अरे सरी पाउनु है के छ हो ठिक m2v m2 1 अनि यहाँ v आयो यसो गर्दाखेरि v कति आउँछ 1.96 मिटर पर सेकेन्ड ल ठिक छ अब अझै गरौँ यसमा के गरौँ भन्दाखेरि यहाँ यो फिगरमा हेरौँ ल भर्टिकल हाइट कति चढेछ यो एकचोटि हेरौँ ल h भर्टिकल हाइट चढेछ है यो टोटल लेन्थ कति हो l हो यो पुरै भनेपछि यो स्ट्रिङ पनि त्यही त हो हैन यो पनि l नै भयो त गो त्यही लेन्थ हो अब हेर्नु है त यहाँसम्म चाहिँ कति भयो त्यसो भए पुरै l छ यसमा h घट्यो भने चाहिँ l माइनस h ओके सो यहाँ माथि थीटा छ यो त यहाँ त 90 डिग्री बनाऊ त्यो 90 डिग्री बनाऊ भने अब के लेख्न सक्यो भन्दाखेरि हामीलाई त थाहा छ cos थीटा इक्वल्स टु b बाई h हो बेस कुन भयो त्यसो भए l माइनस h बेस भयो नि बाई अनि हाइपोटेन्युस कुन भयो l ओके सो यसो गर्दाखेरि l माइनस h कति आयो l माइनस h आयो l cos थीटा भनेपछि अब हेरौँ है त h कति आयो त h भनेको l माइनस l cos थीटा ओके सो h भनेको कति आयो l ब्र्याकेटमा 1 माइनस cos थीटा सो यो कुरालाई ध्यान दिइरहनु है त यो कुरालाई ध्यान दिइसकेपछि अब के गरौँ भन्दा अब हामी जतिखेर बुलेट र उड चाहिँ म्याक्सिमम हाइटमा पुग्छ नि भनेको म्याक्सिमम इन्क्लिनेसनमा भनौँ न म्याक्सिमम इन्क्लिनेसनमा पुग्छ नि त्यतिखेर इक्वेसन अफ मोसन लगाउँ ल कति हुन्छ v स्क्वायर इक्वल्स टु u स्क्वायर माइनस 2gh हो कि न भन्नु त किन v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2ah हो a को ठाउँमा माइनस g आयो किन अगेन्स्ट द ग्राभिटी माथि गइरहेछ अनिखेर अर्को छ h भनेको यो हाइट भइहाल्यो कति हाइट माथि गएछ भन्ने कुरो यो हेरौँ है त अब यो भित्र 0 भइहाल्यो किन म्याक्सिमम इन्क्लिनेसनमा के हुन्छ बडी स्टप हुन्छ सो v 0 भइहाल्यो u स्क्वायर इक्वल्स टु कति भयो 2gh हामीले निकाल्नु पर्ने के छ थीटा छ नि है विचार गर्दै गर्नु ल सो h इज इक्वल्स टु कति आयो u स्क्वायर बाई 2g h भने के हो h भनेको l 1 माइनस cos थीटा यो भनेको जुन भेलोसिटीले मुभ गरिरहेछ के जस्तो जुन भेलोसिटीले मुभ गर्दैछ भन्नुको मतलब यहाँ आउँदाखेरि ऊ इनिशियली कति भेलोसिटीले आइरहेको थियो उसको यो पोजिसनको लागि त इनिशियल भेलोसिटी कति हो v हो कि हैन यो v हो कि हैन भनेपछि यो पोजिसनको लागि u भने के रहेछ यो v सँग बराबर रहेछ सो के लेखौँ भन्दा u को ठाउँमा के लेख्नु त्यही v कै भ्यालु लेखौँ कति छ 1.96 होल स्क्वायर भयो 2 इन्टु g भनेको 2 10 20 भयो अब हेरौँ है त l भने कति छ l भनेको 1 मिटर दिएको छ हामीलाई लेन्थ अफ स्ट्रिङ सो 1 माइनस cos थीटा मात्रै भयो यहाँ इक्वल टु 1.96 को होल स्क्वायर बाई 20 भयो अब के गर्ने cos थीटालाई एक ठाउँमा राखौँ अनि त्यो 1 माइनस यताउता क्याल्कुलेसन गर्दाखेरि 0.80792 आउँछ तपाईले 0.81 मात्रै लेखेर क्याल्कुलेसन गरे नि हुन्छ अनि थीटा इक्वल्स टु कति भयो cos उता गयो cos इन्भर्स भयो 0.80792 सो यसो गर्दाखेरि कति आयो हेर्नु त थीटा कति आयो थीटा आयो 36.1 डिग्री
सो यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि म्याक्सिमम इन्क्लिनेसन पनि थाहा पाउन सक्छौँ है। सजिलै गरी आयो नि, अलिकति लेन्दी छ, कन्सेप्ट बुझ्नु पऱ्यो, यहाँनिर यो कुरालाई बुझ्नु पऱ्यो, यो कसरी आयो भनेर। मैले अघि भनिहालेँ नि होइन, एउटा राइट एङ्गल ट्रायङ्गल बनाएँ, त्यस पछाडि भनिहालेँ यो एच भनेको चाहिँ कति भर्टिकल हाइट माथि गएछ भन्ने कुरो त हो। ठिक छ, अर्को क्वेसनमा जाउँ अब। अ बुलेट अफ मास 10 ग्राम इज फायर्ड फ्रम अ गन अफ मास 1 kg with a velocity of 100 meter per second. Calculate the ratio of the kinetic energy of the bullet and the gun. ओके, ठिक छ ल। भनेपछि पहिला त बुलेट केमै छ, गनमै हुन्छ नि होइन। त्यसो भएपछि बुलेट र गन दुइटैको भेलोसिटी के छ, इनिसियलमा 0 छ, पछि मुभ गर्यो। ओके, हेरौँ है त, सुरुमा लेखौँ ल के छ। जस्तो मास अफ बुलेटलाई 10 ग्राम लेखौँ, यो भने कति हुन्छ 0.01 kg। त्यस्तै मास अफ गनलाई M2 लेखौँ 1 kg, अनि बुलेटको भेलोसिटी कति अरे 100 मिटर पर सेकेन्ड, र हामीलाई V2 चाहिएको छ नि, पक्नु है त, V2 थाहा छैन। ओके, V2 हामीलाई थाहा छैन। V2 भनेको के हो भन्दाखेरि गनको भेलोसिटी। हामीलाई काइनेटिक एनर्जी अफ द बुलेट एन्ड द गनको रेसियो चाहिएको छ। सपोज काइनेटिक एनर्जी अफ द बुलेट E1 भनौँ, अनि काइनेटिक एनर्जी अफ द बुलेट गन कति भनौँ, E2 भनौँ। सो E1 र E2 को रेसियो चाहिएको छ। के गरौँ भन्दा सुरुमा त V2 निकालौँ न, अनि बल्ल काइनेटिक एनर्जीको कुरा गरौँला। त्यसको लागि त थाहा छँदैछ कन्जर्भेसन अफ लिनियर मोमेन्टम, इनिसियल मोमेन्टम र फाइनल मोमेन्टम बराबर हुन्छ m1u1 प्लस m2u2 इक्वल्स टू m1v1 प्लस m2v2। यो पुरै 0 हुन्छ है, किनभने इनिसियली दुइटै बुलेट पनि गन पनि उसमै छ, रेस्टमा। सो के भयो त भन्दा 0 इक्वल टू m1 कति छ 0.01, v1 कति छ 100, m2 कति छ 1, v2 थाहा छैन। v2 कति निस्किन्छ यहाँबाट v2 -1 मिटर पर सेकेन्ड। ठिक छ, यो -1 त निक्लिनै पर्थ्यो, माइनस त निक्लिनै पर्थ्यो। -1 मिटर पर सेकेन्ड आयो, माइनस किन निस्क्यो भन्दाखेरि गन अगाडि गयो भने के अरे बुलेट अगाडि गयो भने गन अलिकति पछाडि आउँछ नि होइन। सो -1 मिटर पर सेकेन्डको स्पिडले पछाडि आएछ। अब रेसियो निकालौँ है त, E1 by E2, E1 1/2 m1 v1 स्क्वायर, E2 1/2 m2 v2 स्क्वायर। 1/2 कट्यो, m1 0.01, v1 100 छ त्यसको स्क्वायर, m2 कति छ 1, अनि v2 भर्खर निकालियो। सो कति आयो E1 by E2 इक्वल टू माथि आयो 100, तल आयो 1। देयरफोर E1 is to E2 इक्वल टू 100 is to 1। सो यसरी हामीले रेसियो पनि निकाल्यौँ। लगभग मलाई लाग्छ वर्क एनर्जी एन्ड पावरको सबै न्युमेरिकल प्रब्लम्सहरू हामीले फ्रिक्वेन्टली सोधिएका न्युमेरिकल प्रब्लम्सहरू गऱ्यौँ होला। यदि गरेको छैन भने हामी अझै थप न्युमेरिकल प्रब्लम गर्नेछौँ, र मलाई लाग्छ म अब यो पछाडि सर्कुलर मोसन च्याप्टर थाल्नेछु। ओके, टिल देन ह्याभ अ गुड डे and keep loving physics.